नि परमेश्वरको महत्त्वपूर्ण गुणहरू हुन् अरू अरू गुण अरू अरू स्वभावहरू अरू चरित्रहरू परमेश्वरको अरू स्वभावहरू चाहिँ यही गुणसँगै सम्बन्धित भएर निस्कन्छ बुझ्नुभयो नि के तर यो पाँचवटा गुणले चाहिँ उहाँ परमेश्वरमा एकदमै किनभने परमेश्वर सुन्नुहोस् है अद्वितीयले परमेश्वर बराबर कोही छैन परमेश्वर आत्मा हुनुहुन्छ मतलब आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ परमेश्वर अनन्त हुनुहुन्छ यदि परमेश्वर सृष्टि गरेको थोक हुनुहुन्थ्यो भने उहाँलाई सृष्टि गर्ने कोही छ भनेर फेरि अर्कालाई आराधना गर्नुपर्थ्यो त्यस कारणले उहाँ सृष्टि गरेको हुनुहुन्न अनन्त हुनुहुन्छ र परमेश्वर सार्वभौम के अरे परमेश्वर अनन्त हुनुहुन्छ परमेश्वर के अरे सिद्ध हुनुहुन्छ र परमेश्वर अद्वितीय हुनुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वर जीवन हुनुहुन्छ जीवन महत्त्वपूर्ण यो पाँचवटा चाहिँ परमेश्वरमा भएको महत्त्वपूर्ण गुणहरू हो यो गुणहरूले चाहिँ परमेश्वरसँग सम्बन्धित कुराहरू देखाउँछ र त्यसपछि पनि हामी अरू गुणहरूको बारेमा अध्ययन गर्ने हो भने अरू परमेश्वरका गुणहरूको बारेमा अध्ययन गर्नुपर्छ थुप्रै गुणहरू छन् हामी पछि हेर्नेछौँ तपाईँलाई आज अर्को सोमबारको क्लासमा चाहिँ हामी सबै सिद्धाउनेछौँ यो कुराहरू परमेश्वर को चाहिँ महत्त्वपूर्ण स्वभावहरू चरित्रहरू चाहिँ यही गुणबाट हामी परमेश्वरलाई चिन्न सक्छौँ यही चरित्रबाट परमेश्वरलाई चिन्न सक्छौँ यो भए यो चरित्र भएको कुराले गर्दा हामी चिन्न सक्छौँ र यो एउटा गुणले परमेश्वरलाई के अरे मतलब एउटा मात्रै गुणले उहाँलाई परमेश्वर बनाएको होइन उहाँ चाहिँ 32 लक्षणले मतलब तपाईँले 32 लक्षणको कुरा गर्नुभएको कुरालाई याद दिनुहोस् कि उहाँ चाहिँ 32 लक्षणले युक्त हुनुहुन्छ भनेको त बुझ्नलाई सजिलो होस् भनेर फेरि यो 32 लक्षण भन्ने शब्द कहाँबाट आयो भनेर तपाईँहरू मसँग फेरि प्रश्न गर्नुहोला होइन 32 लक्षणले चाहिँ के हुन्छ भने एउटा मान्छेलाई चाहिँ पर्फेक्ट हुनलाई चाहिँ 32 लक्षण युक्त हुनुपर्छ अनि यो सबै गुणले चाहिँ उहाँमा कुनै पनि कुरा कमजोर नभइकन उहाँले चाहिँ 32 लक्षणले उहाँका यी गुणहरूले गर्दा उहाँलाई परमेश्वर बनाएको छ कुनै पनि एउटा गुणले मात्रै परमेश्वरको पूर्ण बयान गर्दैन हामी अनन्त मात्रै भन्ने शब्दले चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ भनेर उहाँको सबै कुरालाई चाहिँ हामी परिभाषा दिन सक्दैनौँ त्यस कारणले उहाँसँग अरू गुणहरू पनि छन् अरू उहाँको चरित्र अरू उहाँको स्वभावहरू छ त्यो किसिमले चाहिँ हामी परमेश्वरलाई चाहिँ परिभाषा दिन सक्छौँ परमेश्वरको डिफिनेसन गर्न सक्छौँ त्यसैले अन्य गुणहरू पनि हामीले हेर्नेछौँ त्यसमध्ये अब अर्को एउटा गुणलाई हेर्नेछौँ हामी यो गुण चाहिँ महत्त्वपूर्ण गुण हो परमेश्वर पवित्र हुनुहुन्छ पवित्रता पवित्र हुनुहुन्छ परमेश्वर मानिसहरूले भाषामा भन्न सजिलो धेरै सजिलो यो पवित्रता भन्ने शब्दलाई धेरै इजिली चलाउँछन् धेरै मान्छेले त पवित्र हुनुपर्छ त असल हुनुपर्छ त याद गर्नुहोस् हामी असल हुन खोज्छौँ यदि हामी आफै स्वस्फूर्त असलता हुने भए हामी चाहिँ के गर्न सक्छौँ परमेश्वरको हामीलाई आवश्यकता पर्दैन थियो तर परमेश्वर मात्रै पवित्र हुनुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ उहाँमा कुनै पनि गल्ती छैन उहाँले कुनै पनि मिस्टेक गर्नुहुन्न उहाँले कुनै पनि गल्ती गर्नुहुन्न उहाँले गर्दै गर्नुहुन्न कुनै पनि हालतमा गर्नुहुन्न उहाँले गर्नै सक्नुहुन्न याद गर्नुहोस् तपाईँलाई त्यस कारणले मैले तपाईँलाई बताउन खोजेको कुराहरू हामीले येशु ख्रिस्टको जीवनमा हेऱ्यौँ भनेदेखि येशु ख्रिस्टको जीवनमा परमेश्वरको त्यही गुणहरू उहाँले परमेश्वरको प्रस्तुत गर्नुभएको थियो मैले अहिले तपाईँ अलिकति मात्रै तपाईँलाई बताएको कहीँ पनि पाउँदैनौँ येशुले गाली गर्नुभयो येशुले थोक्नुभयो एक ठाउँमा हामी पाउँछौँ येशु ख्रिस्टले चाहिँ मन्दिरमा पैसा बेच्नेहरूको रचकी पल्टाइदिनु भयो होइन के अरे पशुहरूलाई छोडिदिनु भयो कोर्रा लिएर चाहिँ तिनीहरूलाई हिर्काएर त्यहाँबाट छोडिदिनु भयो भन्ने कुरा त्यही एक ठाउँमा मात्रै पाउँछौँ त्यसलाई चाहिँ हामी धार्मिक रिस भनेर भन्न सक्छौँ राइचियस एङ्गर भनेर मतलब राइचियस एङ्गर धार्मिक रिस भनेको कस्तो भने सुन्नुहोस् एउटा मानिसले ल सपोज उदाहरणको लागि एउटा मानिसले आगो एउटा 8 वर्षको बच्चालाई आगो लाउन लागिरहेछ तपाईँले देख्नुभयो भने त्यो आगो लाउने मान्छेको आगो खोजेर त्यसलाई 2 चर्कन गालामा हिर्काउँदाखेरि त्यो पाप हुँदैन होइन त्यो पाप हुन्छ त त्यो आगो लाग बिचरा बच्चा केही पनि थाहा नभएको बच्चालाई चाहिँ ऊ आगो लगाएर चाहिँ आगो लगाउन थाल्यो भने त्यसलाई 2 चर्कन हिर्काउनु चाहिँ हो त्यस्तै किसिमको कुरा हो त्यसलाई राइचियस एङ्गर भनेर भन्छ मलाई उदाहरण मात्रै तपाईँलाई दिएको
म त परमेश्वरको मन्दिरमा चाहिँ त्यो भेडा बेच्ने पैसा साट्ने ठाउँ होइन भनेर येशु ख्रीष्टले त्यो पल्टाइदिनु भएको थियो। त्यसबाहेक येशु ख्रीष्टको जीवनीमा 3.5 वर्षको सेवकाईमा हामी कहीँ पाउँछौँ येशु ख्रीष्टले थुकाई खानुभयो थुक्नु भएन, पिटाई खानुभयो पिट्नु भएन, मारिनुभयो मार्नु भएन, उहाँले यी किसिमका कुराहरू गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, येशु ख्रीष्ट 32 लक्षणले युक्त हुनुहुन्छ, मतलब येशु ख्रीष्टमा कुनै कमजोरी छैन। उहाँ चाहिँ सिद्ध बलिदान भएर मानिसको पापको ज्याला तिर्नलाई आउनु भएको थियो, उहाँले पापै गर्नु भएन, त्यस कारणले हाम्रो पापको ज्याला येशु ख्रीष्टमाथि पर्यो र येशु ख्रीष्टले हाम्रो पापको ज्याला तिर्नुभयो। मतलब मैले तपाईँलाई येशु ख्रीष्टको बारेमा यहाँ बताउन खोजेको, परमेश्वरको महत्त्वपूर्ण स्वभाव चाहिँ धेरै मान्छेहरू भन्छन् परमेश्वरले, सुन्नुहोस् है, एकजना साथी थियो मेरो, उसको सासु चाहिँ अर्कै चर्च जाने थियो अनि मर्तेलले चाहिँ यो जिउ जलेर चाहिँ आगोले जलेर चाहिँ हस्पिटल लगाएपछि चर्चको मान्छेले गएर तिमीले परमेश्वरमा केही गल्ती गर्यो अनि परमेश्वरले तिमीलाई दण्ड दिनुभएको भनेर भनेछ। मानिसले गल्ती हरेक समय गर्छ, बाइबलले भन्छ गल्ती नगर्ने मान्छे कोही पनि छैन यो संसारमा, परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न, ताडना दिनुहुन्छ, परमेश्वरले अविश्वासीलाई पनि दण्ड दिनुहुन्न, अहिले चाहिँ है उहाँले दण्ड दिने समय अहिले होइन, उहाँको न्यायको दिनमा हो, उहाँले न्यायको दिनमा दण्ड दिनुहुन्छ, मतलब अविश्वासीलाई सधैँ आगोको गन्धकमा पठाउनुहुन्छ, अहिले चाहिँ उहाँले प्रेम मात्रै गर्नुहुन्छ, उहाँ पवित्र परमेश्वरले पवित्रता प्रदर्शन गर्नुहुन्छ, उहाँको पवित्रता, त्यस कारणले परमेश्वर पवित्र हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ 1 सामुएल 2 परमप्रभु जस्तो पवित्र अरू कोही छैन, कोही छैन। त्यसपछि अर्को पनि स्वयं पवित्र हुने भए त अर्कोलाई नि परमेश्वर भन्नु परिहाल्यो नि, दुईवटा परमेश्वर भन्थे झगडा परिहाल्थ्यो, रामायण र महाभारत हेर्दाखेरि गरे जस्तो झगडा होइन, 1 सामुएल 2:2 उहाँ मात्रै पवित्र परमेश्वर हुनुहुन्छ होइन, रामायण र महाभारत हेर्दा चाहिँ झगडै झगडा हुन्थ्यो नि, दुईवटा परमेश्वर भए त्यहाँ उनीहरूको धेरै परमेश्वर छ, झगडा झगडा भइरहन्छ उनीहरूको धर्मशास्त्र नै झगडाले सुरु भएर झगडै अन्त हुन्छ होइन, त्यस कारण त्यसलाई दन्त्य कथा भन्छ, दन्त्य कथा चाहिँ के भन्नुहुन्छ, दाँतबाट सुरु भएर दाँतमै अन्त हुन्छ अरे, क्या दाँतबाट सुन लसुन भनेर दाँतबाट सुरु गर्छ अनि अन्त्य हुँदा नि खिस्स हाँसे सिद्ध हो दन्त्य कथा, त्यो दन्त्य कथाहरू हुन्। यो चाहिँ नि बाइबल चाहिँ परमेश्वरको वचन हो, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। यसैया 6:1-8 पनि पवित्र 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 परमेश्वर भनेर परमेश्वरको बारेमा त्यहाँ 3 पटक बताएको छ, मतलब उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँमा पवित्रता छ, पवित्र परमेश्वर हुनुहुन्छ भनेर बाइबलले बताएको छ। लेवी 19:2 पनि भन्छ म परमप्रभु पवित्र छु, भजन सङ्ग्रह 79:9 भन्छ हाम्रो परमप्रभु पवित्र हुनुहुन्छ। याद गर्नुहोस् परमेश्वरको महत्त्वपूर्ण गुण, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। मतलब तपाईँले पवित्रताको अर्को डिफिनेसनमा अर्को परिभाषामा तपाईँलाई मैले बताउन खोजेको कुरालाई अलिकति ध्यान दिनुहोस् कि, मतलब उहाँले पाप दुष्टता छल यी किसिमका कुरा उहाँले गर्नै हुन्न, उहाँ पवित्र मात्रै पवित्र परमेश्वर हुनुहुन्छ, पवित्रता उहाँको चाहिँ पहिचान हो, परमेश्वरलाई जान्ने किसिमको कुराहरू याद गर्नुहोस् तपाईँले, याद गर्नुहोस्। मैले कहिले काहीँ यो तपाईँलाई कहिले काहीँ मलाई यो बाइबल क्लासमा मात्रै भन्छु अन्त अविश्वासी भएको ठाउँमा के अरे भन्नुहुन्न यो कुरालाई, के भन्नुहुन्छ त्यो कृष्णको नाउँ चाहिँ नि हाम्रो बाइबलमा नै लेखाएको छ भन्नुहोस् दङ्ग पर्छन्, अनि कहाँ लेखाएको छ भनेपछि योहन्ना 10:10 लेखाएको छ भन्नुहोस् है, कसरी भन्छ चोर भनेर चिनिन्छ नि कृष्णलाई होइन, दही चोरेर खायो होइन, होइन चोर चोर भनेर देखिन्छ, छल कपट गरेर त्यो चक्रव्यूह रचेर अभिमन्युलाई मार्यो, छल गर्यो नि होइन, चोर त चोर्न मार्न र नाश गराउँछ लाइहरूमा कृष्णको नाउँले भनेर भन्न सकिन्छ।
मैले बताएको कुरालाई तपाईँले जहाँ पाएँ त्यहीँ भन्नु न, फेरि मार्छ। हाम्रो परमेश्वरलाई त चोर भन्ने भनेर मार्न फेरि लाउँदैन होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ उहाँ पवित्र मात्रै हुनुहुन्छ, यस्तो गुणहरू हुनु न। अर्को कुरा भन्यो भने तपाईँलाई अचम्म लाग्छ, मतलब मैले भन्न खोजेको कुरा। त्यसकारणले परमेश्वरको गुणबाट परमेश्वरलाई चिनिन्छ। अब गीतै गाउँछन्, भजनै गाउँछन्, के अरे त्यो मेरो आमाले एकचोटि भजन गाएको मैले सुनेको, मलाई म त्यो त्यही घरमा बस्दाखेरि, अनि के अरे भने कृष्णकाले नक्कले अरे, नक्कली काम गर्ने बित्तिकै त त्यो नक्कले भन्ने बित्तिकै त त्यो राम्रो होइन, राम्रो कुरा होइन। त्यसकारणले पवित्र परमेश्वरले पवित्रता कुरा गर्नुहुन्छ, उहाँमा यस्तो किसिमको कुरा छैन, उहाँले नक्कली कुरा गर्नुहुन्न, मानिसलाई फसाउनलाई कुरा गर्नुहुन्न, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। त्यसकारणले उहाँको महत्त्वपूर्ण गुण, उहाँमा यस्ता नक्कली कुराहरू, कपी गर्ने कुराहरू, अर्को नक्कल गर्ने कुराहरू उहाँसँग छैन, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। त्यस कारणले अलिकति मैले परिभाषा मात्रै दिन खोजेको तपाईँलाई, अलिकति उदाहरणको लागि हामीले विचार गर्नु, पवित्रता भनेको त्यो हो। चोरले कहिले पनि माया गर्दैन, गर्छ उसलाई मतलबै छैन, तपाईँले भरेसा खानी होस् नहोस्। तर एउटा चोर छ, हाम्रो एकजना पास्टर केपी देवकोटा जानुभएको थियो नि, बम्बई जाँदा भेट्नुभयो नि तपाईँले भेट्नुभयो नि होइन, केपी देवकोटा, क्या भिडमा याद भएन होइन, त्यो थुप्रै मान्छे थियो। अनि ती केपी देवकोटा चाहिँ इन्डिया जानलाई टिकट काट्न भनेर चितवनबाट यता बुटवलतिर गएर आउँदाखेरि स्कुटरमा त्यो जङ्गल छ नि, अनि जङ्गलमा चाहिँ एउटा बुढो बिरामी अशक्त जस्तो मान्छेले चाहिँ हात दिएछ, अब दया गर्नु पऱ्यो भनेर रोकेछ, भरे च्याप्सो मान लगाएर 6-7 हजार रुपियाँ दिए रहेछ उनको, त्यो लुटेछ र, अनि म त हेर्नु तेल पनि छैन स्कुटरमा, धेरै समय लाग्छ, ल 200 भए त्यो ठ्याक्कै तेरो त्यो घरसम्म कहाँ घर चितवनमा 200 भए पुग्छ, ल 200 लि भनेर 200 दिएर अरू पैसा लिएर गएछन् रे क्या उसलाई। कोही कोही दयाले, चोर पनि दयाले, अब उसलाई के मतलब थियो, पुगे पुग नपुगे मलाई के मतलब भन्ने नै सक्थ्यो नि, तर उसले चाहिँ भन्छ ल 200 रुपियाँ चाहिँ लिए भनेर भनेछ भन्दै थिएँ। त्यस कारण दया गरे पनि समय, त्यस कारणले हेर सुन्नुहोस् है, मलाई मैले भन्न खोजेको कुरा, जस्तै कतिपय कुराहरूमा मैले एउटा सिद्धान्त बनाएको छु, म यात्रा गर्दा मेरो गाडी खाली हुन्छ, कसैले हात दिँदा नि म रोक्दिनँ। नम्बर वान आवश्यकता, पहिलो कुरो त अब भनौँ, धेरै जस्तो गाडी रोक्ने नै केटी मान्छे हुन्छ नि, म रोक्दिनँ, जोसुकै केटी मान्छे होस् त्यो मलाई सरोकार छैन, किन रोक्दिनँ भनेदेखि त्यो मेरो गाडीमा अर्को सिटमा मान्छे छ भने मात्रै रोक्छु, नत्र रोक्दिनँ, किनभने त्यो गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरले भन्नु त्यो किसिमको हाम्रो एउटा तरिका मात्रै हो। तर मैले भन्न खोजेँ, हामी पवित्र रहने किसिमको कुरामा शैतानले चारैतिरबाट हामीलाई दुष्टतातिर अग्रसर पार्नको लागि समय खोजेर बसिरहन्छ, त्यस कारण त्यसमा बच्नको लागि हो। हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँले गरेको नराम्रो कुराहरू उहाँले मन पर्दैन, तर तपाईँ उहाँको छोराछोरी हो, तर पनि मन पर्दैन उहाँलाई। त्यस कारणले परमेश्वरको मन पर्ने काम मात्रै हामी गर्नु आवश्यक छ, परमेश्वर पवित्र हुनुहुन्छ भन्न खोजेको कुरा। परमेश्वरले पापलाई हेर्नुहुन्न, ठिक छ पनि भन्नुहुन्न, स्याबास, यसले त ठिकै छ नि, खान न पापलाई नचोर्ने त भन्नुहुन्न कहिले पनि, उहाँ भोक लागिरहेछ, ऊ खाएर मजा भइरहेछ, त्यस्तो बेला नचोरेर कहिले चोर नचोरिन्छ, ठिक छ यसले चोर्या भन्नुहुन्न परमेश्वर, कुरो भन्नु, जतिसुकै भोक लागोस् चोर नजा भन्नुहुन्न परमेश्वर, किन उहाँ परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, उहाँले चोरेको कुरालाई ठिक भन्नुहुन्न, यो महत्त्वपूर्ण कुराहरू। त्यस कारणले परमेश्वरले याद गर्नुहोस्, तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, हबक्कूक 1:13 भन्छ, तपाईँको आँखा यति शुद्ध छन् तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न। कहिलेकाहीँ हामीलाई त दुष्टता हेर्नलाई मन पर्छ, चोरी धेरै जस्तो मान्छे केटाकेटीले होइन यसो कर्के आँखाले हेर्छ नि, परमेश्वर मन पराउनुहुन्न। परमेश्वरले पापलाई हेर्नुहुन्न, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँले पापलाई हेर्नुहुन्न। अलिकति पापी मानिस याद गर्छ, अलिकति पापको बारेमा नि हामी हेर्नेछौँ, तर यसको धेरै डिपली अध्ययन छ, हामी पापकै बारेमा हामीले अध्ययन गर्नेछौँ, तर अहिले पनि कमसेकम पवित्रता हेर्नलाई पापको बारेमा नि अलिकति जान्नुपर्ने आवश्यकता हुन्छ।
पापले चाहिँ मानिसलाई परमेश्वरबाट अलग गर्छ, बुझ्नुभयो? पापले चाहिँ परमेश्वरबाट मानिसलाई अलग गर्ने काम पापले मात्रै गरेको छ, अरू कुनै पनि कुराले परमेश्वरबाट अलग गर्न सक्दैन। पापले चाहिँ परमेश्वरबाट मानिसलाई अलग गर्छ। त्यसै कारणले परमेश्वरले मानिसलाई पवित्र बनाउने योजना पठाउनु भयो। मानिसको कामको आधारले होइन, मानिस पापी छ, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। तर परमेश्वरले पापलाई पो मन पराउनुहुन्न, तर मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसै कारणले येशु ख्रिस्टलाई यस संसारमा पठाउनु भयो। पहिला के गर्नुभयो? मानिसको पापको ज्याला तिर्नुभयो, अनि त्यसपछि परमेश्वरले मानिसलाई आफूसँग राख्नुहुन्छ। त्यस कारणले उहाँ पवित्रता मात्रै जान्छ। त्यस कारणले कति भन्छ नि, ए होस्कर तेरो पाप गइस् भने त नर्क जान्छ। हो, पाप भयो भने सबै विश्वासी, विश्वासी पनि पाप रहिरह्यो भने नर्क जान्छ। तर विश्वासीको पाप चाहिँ येशु ख्रिस्टले क्रुसमा तिर्दिसक्नुभएछ, उसको पाप रहँदैन, उसको कुनै पनि पाप रहँदैन। आजदेखि अनन्तसम्मको यदि साँचो रूपले ग्रहण गरेको छ भने त्यसको पाप रहँदैन। त्यसो भएको भएर परमेश्वरले अधर्म यदि पाप रहिरह्यो भने त्यो विश्वासी नै होइन। धेरै जस्तो चर्चमा कहिलेकाहीँ भन्ने कुरा पाक पाक होस् गरे बिस्तारै तैँले अलि बुझिसकेको छैन, पुरा भएपछि मात्रै त चाहिँ विश्वासी हुन्छस् भन्छ। होइन, विश्वासी कि त हुन्छ कि विश्वासी हुँदैन। मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, बत्ती कि बल्छ कि बल्दैन, ब्याट ट्याक बत्ती बल्यो, बत्ती गयो, बस कि बत्ती जान्छ कि बत्ती बल्छ, कि नर्क जान्छ कि स्वर्ग जान्छ। आजकलको ठाउँ स्वर्ग परमेश्वरले बनाउनु भएको छ, स्वर्ग र नर्क बाहेक अर्को ठाउँ बनाउनु भएको छ। त्यस कारणले पवित्र परमेश्वरसँग मानिस पापले मानिसलाई परमेश्वरबाट अलग गर्छ। यसै यहाँ 59:2 भन्छ, तिनीहरूकै अधर्मले तिनीहरूलाई परमन प्रभुदेखि अलग पारेको छ। अरू कारणले हो? होइन, तिनीहरूकै अधर्मले। जन्मिने बित्तिकै मानिस पापी छ। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन्। रोमी 3:10 भन्छ, असल गर्ने एकजना पनि छैन। यो त विश्वासीलाई, 3:10 विश्वासीलाई, रोमी 3:23 नै विश्वासीलाई, र अविश्वासी दुइटैलाई, सबैले पाप गरेछ। विश्वासीले नि पाप गरेछ, यहुदीले नि पाप गरेछ, पास्टरले पनि पाप गरेछ। अरू केही केही चर्चका पास्टरले पाप गर्दैन, उनीहरूको दृष्टिकोणमा हामी जस्तो हुनुपर्छ, खालि विश्वासी भएको छ, जे पाए त्यही गरेछ भन्छ। मैले एउटा उदाहरण मात्रै दिन्छु, सुन्नुहोस् है, यो उदाहरण कतिको तपाईँलाई मनपर्छ पर्दैन। येशु ख्रिस्टले के भन्नु भने, हे येशु, व्यभिचारको बारेमा तपाईँ के भन्नुहुन्छ? व्यवस्थाले के भन्छ? व्यभिचार नगर भन्छ, व्यभिचारले ढुङ्गाले हानेर मार भन्छ। म पनि त्यही भन्छु, तर म त अलिकति बढी थप दिन्छु, तिम्रो मनले पनि व्यभिचार नगर। मनले पनि व्यभिचार हुँदो रहेछ प्रियहरू। हामी भन्छौँ एउटा एउटा अनैतिक विवाहमा अनैतिकताबाट यौन सम्बन्ध स्थापना गर्नेलाई व्यभिचार भनेर भन्छ। तर येशु ख्रिस्टले के भन्नु, मनले पनि व्यभिचार नगर। टक्क सडकमा हिँडे राम्रो केटी या राम्रो केटा देख्यो भने यो मेरो श्रीमान भए नि हुन्थ्यो या मेरो श्रीमती भए नि हुन्थ्यो भन्ने, त्यो पनि व्यभिचार हो भनेर बाइबलले भनेको छ। को छ त्यो व्यभिचार नगर्ने मलाई बताउनुहोस्? तपाईँले जो म छ म छु म त्यो गर्दिनँ भन्नुहुन्छ, झुट बोल्नुहुन्छ, पाप गरिहाल्नु भएको छ, होइन? किनभने त्यो किसिमको कुरालाई, त्यस कारणले पापले, हाम्रै पापले परमेश्वरसँग हामीलाई अलग गर्छ, हाम्रो दुष्टताले परमेश्वरसँग अलग गर्छ। परमेश्वरसँग सम्बन्धित सबै कुरा पवित्र हुनै पर्छ। त्यस कारणले विश्वासी पवित्र छ, विश्वासीको विवाह पवित्र विवाह, विश्वासीको विवाह मात्रै पवित्र विवाह हुन्छ। अरूले त शुभ विवाह भन्छ, पवित्र विवाह भन्दैन। अनि मलाई पोखरामा एकचोटि गजब पऱ्यो कि, हाम्रो पास्टर नार्सको बिहा होइन, अब त्यहाँ ठुलो व्यापारीहरू सब होटेल साहुहरू आएका, अनि पवित्र विवाह भनेर लेखेको गाडीको, यो क्रिस्चियनहरू त यिनीहरूको मात्रै पवित्र विवाह हुन्छ अरे भनेर भन्छ एउटा मान्छे। उनीहरूलाई थाहा छैन उनीहरूको विवाह, उनीहरू आफै भन्छन् पवित्र विवाह होइन शुभ विवाह भन्छन्। किनभने हामी चाहिँ परमेश्वरसँग सम्बन्धित छौँ, हाम्रो पापको ज्याला येशु ख्रिस्टले क्रुसमा तिरेर हामीलाई पवित्र बनाउनु भएको छ, त्यसकारणले हाम्रो विवाह पवित्र हुन्छ। मण्डलीसँग येशु ख्रिस्टले विवाह गर्ने प्रतिज्ञा गर्नुभएको छ। मण्डली भनेको को? हामीसँग, यो घरसँग होइन, हामीसँग परमेश्वरले सम्बन्ध स्थापना गर्ने कुरा गर्नुभएको छ। उहाँले पवित्रतासँग मात्रै विवाह गर्नुहुन्छ।
त्यो विवाहको दुलही भनेर मण्डलीले भन्नुभएको छ, त्यो दुलही चाहिँ हामी हो। त्यस कारणले उहाँले आफ्नै रगतले उहाँले पवित्र बनाउनु भएको छ, आफ्नै रगत बगाएर हाम्रो पापको ज्याला तिर्नु भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ, परमेश्वरसँग सम्बन्धित सबै कुरा पवित्र हुनै पर्छ, उहाँको दुलही पवित्र हुनै पर्छ। त्यस कारणले म मेरो मण्डली स्थापना गर्नेछु, मत्ती 16:18 र नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। को नरकको ढोकाहरू? दुष्टका युक्तिहरू मण्डलीमाथि विजय हुने छैन। मण्डलीलाई उहाँले आफ्नै रगत बगाएर किन्नु भएको छ, त्यस कारणले पवित्र बनाउनु भएको छ सम्पूर्ण परमेश्वरसँग सम्बन्धित कुराहरू। त्यस कारण तपाईँ र मैले सजिलैसँग विश्वासीलाई होस् गर तिमी नर्क जाला हो, परमेश्वरले भन्नुभएको छ एकजना पनि म हुन्छ कि हुँ, विश्वास हो कि हुन्? प्लिज, बाइबलले जहिले पनि भन्छ विश्वासी स्वर्ग जान्छ, विश्वासीको पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको छ। त्यसले गर्दाखेरि परमेश्वरसँग सम्बन्धित सबै कुरा पवित्र हुनै पर्छ, यदि पवित्र छैन भने त्यसले चाहिँ असल गर्दैन। यहाँ पहिलो पत्रुस 1:15 भन्छ तिमीहरू पवित्र हौ म पवित्र छु। पवित्र हुने प्रक्रिया मैले तपाईँलाई बताएको छु धेरैचोटि, लेवी 16 एउटा पापको प्रायश्चित विधिको बारेमा पुरानो करारमा बताइएको छ। अलिकति म सरस्वती मात्रै बताउँछु, त्यहाँ के बताएको छ भने पहिला पुजारीले वर्षको एकचोटि सबैको पापको ज्याला तिर्नको लागि आफ्नो लागि एउटा साँडे मारेर उहाँले बताए अनुसारको लुगा लगाएर दुईवटा बोका लिएर पवित्र स्थानभित्र जानु पर्थ्यो। एउटा बोका मारेर त्यसको रगत लिएर महापवित्र स्थानभित्र जानु पर्थ्यो र अर्को बोकालाई सबैले भेट कसैले नदेख्ने ठाउँमा सबैको पापलाई बोकाएर उजाड स्थानमा गएर छोडिदिनु पर्थ्यो। त्यसरी वर्षभरि उनीहरू चाहिँ के हुन्थे, उनीहरू धर्मी हुन्थे, उनीहरू वर्षभरि उनीहरूको पापको ज्याला प्रायश्चितको ज्याला त्यहाँ तिरिन्थ्यो। त्यसै गरी येशु ख्रिस्ट हाम्रो निस्तारको थुमा भएर उहाँ मर्नुभयो, मतलब पहिलो उहाँ प्रधान पुजारी हुनुहुन्थ्यो, उहाँ प्रधान पुजारी हुनलाई उहाँले लुगा लगाउनु परेन किनभने उहाँले पापै गर्नु भएन, त्यस कारणले उहाँले आफ्नो लागि साँडे मार्नु पर्यो परेन, र उहाँले दुईवटा बोका एउटा बोका आफै भएर उहाँ मर्नुभयो र त्यो रगत लिएर परमेश्वरलाई सन्तुष्ट पार्नुभयो। बुझ्नुभयो कि? त्यही रगत लिएर उहाँले परमेश्वरलाई सन्तुष्ट पार्नुभयो र उहाँले मरियमलाई मलाई अहिले नछो म आफ्नो पिता कहाँ गएको छैन, मतलब पितालाई सन्तुष्ट बनाएर जब उहाँले देखाउनु भयो रगत, जुन रगत मैले बगाएर सबै मान्छेको पापको ज्याला मैले तिरेँ। त्यसपछि दोस्रो बोका तेस्रो दिनमा उहाँ स्वयं बेहोरी उठेर हाम्रो पाप कसैले नभेट्ने ठाउँमा लिएर जानुभएको छ, भजन सङ्ख्या 104:12-13 पद, कसैले नभेट, पूर्वदेखि पश्चिम जति टाढा छ परमेश्वरले हाम्रो पापलाई त्यति टाढा हटाइदिनु भएको छ। त्यसरी परमेश्वरले त्यो सिद्धान्त अनुसार हामीलाई पवित्र गर्नुभएको छ र विश्वासीको चाल विश्वासीको पाप चाहिँ कहिले पनि देख्नु भएको छैन। त्यसो भएको भएर चाहिँ त्यही प्रक्रिया अनुसार उहाँले हाम्रो पापको ज्यालालाई तिर्नु भएको छ र अहिले हाम्रो पाप चाहिँ पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा गर्नुभएको छ। त्यस कारणले पवित्रताको विधिलाई तपाईँले बुझ्नुभयो होइन, उहाँ पवित्र हुनुहुन्छ। हामी 2 Corinthians 7:1 भन्छ यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ, परमेश्वरको डरमा परमेश्वरको परमेश पवित्र र शुद्ध पारौँ। मतलब के छ भने हामी पवित्र भएको विधिलाई हामी पवित्र भएको कुरा सम्झेर हामी पवित्रतामा अगाडि गएको कुरा सम्झेर हामीले के गर्नु पर्यो, अपवित्र चिजलाई चाहिँ हामीले छुँदैनौँ, पवित्र भएको मान्छेले छुँदैन। मैले भने नि जाँड रक्सीले कुनै पनि मान्छे वाह म त कस्तो राम्रो जड्या भनेर भन्नै सक्दैन होइन, जड्या जस्तो सुकै रक्सी जाँड खाओस् त्यो जड्या जड्या नै हो। त्यस कारणले हामी पवित्र पारिएकाले परमेश्वरको महिमा, किन मानिसले पवित्रतालाई मन पराउँदैनन्, सरी मैले यो त तपाईँहरूलाई प्रश्नको लागि लेख्न खोजेको रहेछु। मैले भन्न खोजेको कुरा परमेश्वर पवित्र हुनुहुन्छ त्यस कारणले हामीलाई पवित्र बनाउनु भयो र हामी परमेश्वर कहाँ जान सक्छौँ।
यो चाहिँ पवित्रताको सिद्धान्त हो। यसको बारेमा परमेश्वर पवित्र हुनुहुन्छ, उहाँमा कुनै पनि कुराको अलिकति पाप रहेर पनि हामी परमेश्वरकोमा जान सक्दैन। यो प्रश्न चाहिँ म पछि हुन्छ। अर्को हेरौँ, हामीलाई समय कम छ, अगाडि जानुपर्ने छ। परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ। सर्वश्रेष्ठको मतलब सबैभन्दा श्रेष्ठ, सबैभन्दा श्रेष्ठ। हाम्रो उहाँ तपाईँको थर पनि श्रेष्ठ हो नि, होइन? उहाँहरू पनि श्रेष्ठ हुनुहुन्छ, एमबिजी पनि श्रेष्ठ हुनुहुन्छ, होइन? श्रेष्ठ छ उहाँहरू। नेवारहरूमा बडो मजाको कुरा छ, कसले को श्रेष्ठ, अर्कोले श्रेष्ठ लेख्यो भने अर्को मान्छेले फेरि अर्कै लेख्छ, प्रधान हामी, प्रधान भने श्रेष्ठ त हो नि, होइन? भने त प्रधान भनेको हामी सबभन्दा, हामीभन्दा ठुलो अर्को छैन भनेर गजबसित लेख्छन् उहाँहरूको थरहरू। अनि उसले ऊ श्रेष्ठ भन्छ, उसले ऊ श्रेष्ठ भन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा, श्रेष्ठ परमेश्वर चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ। हामी श्रेष्ठ मात्रै छौँ, परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ, होइन? उहाँ चाहिँ, उहाँभन्दा माथि चाहिँ कोही पनि छैन, उहाँभन्दा ठुलो चाहिँ कोही पनि छैन। परमेश्वरको महत्त्वपूर्ण गुण, त्यस कारणले त परमेश्वर भन्छ अर्को देउता नबनाऊ, अर्को मूर्ति नबनाऊ, मभन्दा बाहेक अर्को परमेश्वर छैन, मलाई मात्रै आराधना गर भनेर परमेश्वरले भन्नुभएको कारण, उहाँभन्दा अर्को छ भने झगडा परिहाल्छ, झगडा परेपछि जे पनि हुन्छ। दुईवटा परमेश्वरको झगडा परेपछि जुन चाहिँ जित्छ त्यहीको पछि लाग्थ्यो हामी, होइन? त्यस कारण दुईवटा हुनुहुन्न, सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठहरू कोही छैन। परमेश्वर सृष्टिभन्दा पनि माथि हुनुहुन्छ, तपाईँलाई मैले बताएको। यसले लेख्न मिल्छ कालोले, परमेश्वरलाई अहिलेसम्म अब मूर्ति नबनाउनु भनेको छ, होइन? मूर्ति बनाउनु भएन, परमेश्वर क्रुस बनाइदिएँ मैले, होइन? क्रुस बनाउनु त मिल्छ नि परमेश्वरलाई, है? क्रुस बनाए परमेश्वर चाहिँ, यहाँ चाहिँ यो चाहिँ सृष्टि हो, यी सबै सबै सृष्टि हो, यो सृष्टिभन्दा माथि हुनुहुन्छ। बुझ्नुभयो नि के? परमेश्वर चाहिँ सृष्टिभन्दा माथि हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ सृष्टि हुनुहुन्न। त्यस कारणले अयुब 11:7-8 कसैले पढिदिनुहोस्। अयुब 11:7-8 के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त सिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? याद गर्नुहोस् परमेश्वरको सर्वश्रेष्ठतालाई। त्यसै गरी 37:22-23 लाइन पनि पढौँ, अयुब 37:22-23। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ, परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ, तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समाजको बाहिर छ, उहाँको महान धार्मिकता न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। हाम्रो समाजभन्दा माथि छ, सर्वश्रेष्ठ हुनुहुन्छ। मलाई यही लाग्छ कि सीमा नै भेट्टाउन सक्दिनँ परमेश्वरको, कहाँ कहाँ। यो आकाश कति माथि गहिरो छ, तल कति गहिरो छ, उहाँको सर्वश्रेष्ठता। यसैया 66:1-2 भन्छ, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको फाउदा। सुलेमानले मन्दिर बनाउने कुरा, दाउदले मन्दिर बनाउने कुरा आयो, अनि सुलेमानले मन्दिर बनाउने कुरा, म कहाँ अट्छु, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको फाउदा। हामी कहाँ परमेश्वरको लागि, उहाँ सर्वश्रेष्ठ, सबै परमेश्वरको। त्यस कारणले हामी कहिलेकाहीँ प्रार्थना गर्छ, सबै कुरा तपाईँको हुन् प्रभु। अनि अयुबले त्यही भने श्रीमती आएर अयुबलाई के भनिन् भने, हे अयुब, यत्रो दशामा परिसक्यो, बरु तिमी परमेश्वरलाई सराप र मर। अयुबले के भने थाहा छ, मूर्ख आयुमै परमेश्वरले के, मेरो के थियो र, उहाँले दिनुभयो, उहाँले लानुभयो, मलाई केही पनि कुरा छैन, म दुःख मान्दिनँ। त्यस कारणले परमेश्वरको सर्वश्रेष्ठतालाई स्वीकार्ने भनेको त्यसरी हो, जसरी अयुबले त्यसरी स्वीकार्यो। हो त नि श्रीमती, क्या प्रिय तिमीले,
यत्रो मैले यत्रो मेरो छोराहरूले दुःख गरे कि भनेर म दिनहुँ बलि चढाउँथेँ, हँ, त्यत्रो गर्दा गर्दै पनि परमेश्वरले आज मलाई यस्तो गर्नुहुन्छ? यो त परमेश्वरै हुनुहुन्न, परमेश्वरको सर्वश्रेष्ठै छैन भनेर उनले भनेनन्। श्रीमती मूर्ख आइमै परमेश्वरबाट सुख चाहिँ लिने, दुःख चाहिँ नलिने। परमेश्वरले के थियो, मेरो के पनि थिएन, याद गर्नुहोस्। तपाईँले याद गर्नु, सर्वश्रेष्ठलाई स्वीकार्ने कुरा यो, हामी यहाँ छौँ। आजको दिन नदेखेको भए यो शरीर सास लिँदिनँ भने लास हुन्छ, लास भएपछि बिचरा। आज भर्खरै मलाई एउटा फोन आएको थियो, एउटा मान्छे बित्नु पऱ्यो, उहाँलाई कहाँ राख्ने ठाउँ भएन भनेर सुरु गर्न थालिसके। 20 क्लासमा मैले फोन उठाएको, ट्याक्कै त्यही भएर फोन आयो। एउटा मान्छे बितेरै अब कहाँ पशुपतिमा राख्नु दिन्छ कि दिँदैन भनेर कुरा गर्नु, यही कुरोसम्म कुरा हुन थालिसक्थ्यो। हाम्रो बिचमा पनि त्यही पऱ्यो, तर परमेश्वरले आज दिनुभयो प्रभु, धन्यवाद। तपाईँले दिनुभएको दिन तपाईँको महिमाको लागि गर्छु, तपाईँको प्रशंसाको लागि गर्छु, तपाईँको जय जयकारको लागि गर्छु, तपाईँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ भनेर हामीले यसरी चाहिँ उहाँको सर्वश्रेष्ठतालाई गर्न सक्छौँ। त्यसै गरी भजन सङ्ग्रह 113:4-6 नै एकजनाले पढ्नुहोस्। एक सय तेह्रको 4-6 पद भजन सङ्ग्रह। सबै जातिहरूमाथि परम प्रभु उच्च हुनुहुन्छ, उहाँको महिमा आकाशभन्दा उच्च छ, उहाँ आकाश र पृथ्वीका कुराहरू नहार्नका निम्ति झुक्नुहुन्न। आमेन। उहाँ सबै कुराभन्दा उच्च हुनुहुन्छ, त्यस कारणले गर्दा परमेश्वरले आफूलाई देखाउनुभन्दा हामी उहाँलाई भेट्टाउन सक्दैन। उहाँले देखाउनु भएको कुरा, उहाँले आफूलाई प्रकट गर्नुभएको कुराभन्दा बाहेक हामी उहाँलाई भेट्टाउन सक्दैनौँ। उहाँ सर्वश्रेष्ठ हुन्छ। हामी नै गएर आज प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर यहाँ नेपालको प्रधानमन्त्रीलाई गएर भेट्न गयो भने हामीले भेट्न सक्छौँ? को हो तिमी, ल्यासौ समय, प्रधानमन्त्रीको फुर्सद छैन, जोसुकै प्रधानमन्त्री होस्। तर संसारका मालिकलाई पनि हामी त्यसरी भेट्न सक्दैनौँ, तर उहाँले नै हामीलाई प्रकट गर्नुभएको छ। उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँले हामीलाई प्रकट गर्नुभएको छ, उहाँले हामीलाई देखाउनु भएको छ। यहाँ यही कुरा बच्चा छ, प्रस्थान 29:29 पढ्नुहोस् त एकजनाले। उहाँले आफूलाई प्रकट गर्नुभएको छ, प्रकट नगरेका कुरा सबै परमेश्वरका हुन्, त्यही कुरा लेखेको छ। व्यवस्था हो, यहाँ पनि मेरो मिस्टेक भएछ। व्यवस्था 29:29, सरी, प्रस्थान होइन, राइट, थ्याङ्क यू। बुझ्नुभयो कि, प्रकट नगरेका कुरा सबै परमेश्वरका हुन्, त्यस कारणले त्यो उहाँले जुन प्रकट गर्नुभएको छ उहाँको मै उहाँको सर्वश्रेष्ठताको लागि हो। 1 तिमोथी 6:16 पनि पढिदिनुहोस् एकजनाले। उहाँसँग मात्र अमरता छ, उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन, उहाँलाई कुनै मानिसले देखेको छैन न त देख्न सक्छ, उहाँलाई नै आदर र अनन्त अधिकार हुन्। हेर्नुहोस्, उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँलाई देख्नु। त्यस कारणले गर्दा के भन्दाखेरि, उहाँले आफूलाई देखाउनु भएको बाहेक हामी उहाँलाई भेट्टाउन सक्दैनौँ। उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। अर्को कुरा, परमेश्वरको बाटो या परमेश्वरको विचार हाम्रो बाटो र हाम्रो विचारभन्दा फरक छ। कहिले पनि परमेश्वरको विचार र हाम्रो विचार, मैले हिजो बुधबारको सङ्गतिमा प्रचार गरेको, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूको बाटो मेरो बाटो होइन, फरक छ। आकाश र पृथ्वी जति फरक छ, त्यतिकै तिमीहरूको बाटोभन्दा मेरो बाटो फरक छ, परमेश्वरले भन्नुभएको छ यसैया 55:8 होइन, 8-9 पदमा। जसरी त्यो किसिमको छ, त्यस कारणले परमेश्वरको विचारहरू, परमेश्वरको सर्वश्रेष्ठता, परमेश्वरको यो कुराहरू चाहिँ हाम्रो विचार अनुसार होइन, उहाँको विचार अनुसार। त्यस कारणले हामीले उहाँको विचारलाई हामीले अध्ययन गर्नु आवश्यकता छ, उहाँको विचार अनुसार हामी अगाडि जानु आवश्यक छ, उहाँको विचार अनुसार हामी परमेश्वरको महिमा गर्नु आवश्यक छ। परमेश्वरको
उच्चता र भिन्नता अनुसार विश्वासी हिँडेको चाहनुहुन्छ। विश्वासी चाहिँ परमेश्वरको त्यो विचार अनुसार त्यो उच्चता अनुसार विश्वासी हिँडेको परमेश्वर चाहनुहुन्छ। यदि विश्वासीले त्यो किसिमको कुराले आफ्नो जीवनलाई अगाडि बढाउँछ भने त्यो किसिमको विचारले परमेश्वरले त्यसकारणले विश्वासी परमेश्वर श्रेष्ठ भएको कारणले गर्दा विश्वासीको सबै कुराले श्रेष्ठता अनुसार तर हामी श्रेष्ठ देखाउन के श्रेष्ठ देखाउन चाहन्छौँ नक्कली श्रेष्ठ देखाउन चाहन्छौँ केही पनि थाहा नभएको आमा बाबु गाउँबाट छोरालाई सहरमा पढ्न पठाएरे भन्दाखेरि सहरमा पढ्न पठाइसकेपछि त होइन चिठी लेख्यो अरे बा आमा म त पङ्क भएँ भनेर अनि बाउ आमालाई छोरा चाहिँ ओहो मेरो छोरो त पढ्न पठाए त अहिले त पङ्क भइसकेछ ठुलो मान्छे उसले भन्ठाने पङ्क भनेको छ ठुलो मान्छे भन्ठानेछन् होइन गाउँभरि सबलाई चाहिँ मेरो छोरो पङ्क भएछ भनेर हिँडेर के त्यस कारणले हामी त्यस्तो खालको नक्कली सोचाइ राखेर हिँड्ने मान्छे होइनौँ। हामी चाहिँ परमेश्वरको इच्छा अनुसार गर्ने मान्छेहरू परमेश्वरको पवित्र अनुसार आफ्नो जीवन जिउने मानिसहरू हौँ। त्यस कारणले परमेश्वर सर्वश्रेष्ठतालाई म सारा एकचोटि हाम्रो राजा वीरेन्द्रको छोरा दिपेन्द्र क्याम्ब्रिज युनिभर्सिटी बेलायतमा पढ्न जाँदाखेरि चाहिँ रक्सी खाएर छादेर त्यो मुन्टो नालीमा हालेर यसरी छुवादिया फोटो चाहिँ खिचेछन् अब राजाको छोरो त हो नि होइन त्यस कारणले हामीले याद गर्नुहोस् तपाईँलाई मैले अलिकति बताउनु खोजेको कुरा अलिक ठुलो मान्छेको छोराछोरी भएको कारणले गर्दा हुन्थ्यो मेरो छोरोले त्यसरी गरे भए त्यसरी फोटो हालेर त्यसरी पठाउँदैन थिए साधारण मान्छेको छोरा उसको छोराले हालेर किन पठायो भने उनीहरूको आँखा चाहिँ उनीहरूसित हुन्छ त्यसै गरी हामी राजाका छोराछोरी भएपछि हाम्रो हामीप्रति उनीहरूको आँखा हामीप्रति पनि हुन्छ क्या अनि हामीले गल्ती गर्ने बित्तिकै क्याट्ट प्याट्ट फोटो खिचेर देखाइहाल्छन् त्यस कारणले हामी गल्ती गर्दैनौँ अनि त्यसरी फोटो खिचेर देखाएछन् राजाले चाहिँ यहाँ फोटो आउनै बन्द गर्दै त्यो पालिको न्युजुक त्यो दिनको न्युजुक भन्ने पत्रिका एकदम विश्वमा प्रख्यात पत्रिका नेपाल आउनै बन्द गरिदियो तर नेपालमा बस्ने नेपालीहरू पनि कति बाटा है त्यतिखेर फ्याक्सको सिस्टम पनि थियो कि थिएन त्यो हुनै सक्थ्यो थियो फोटो कपी गरेछन् र चिठीभित्र हालेर स्वयंसु नेपालमा त छ्यास्याति बजारभरि सबैतिर पाइयो राजाले रोक्न खोजेर नि हुँदैन हामीले गल्ती गऱ्यौँ भने त्यसै गरी हाम्रो फ्याक्स गरेर पठाइहाल्छन् ए फोटो कपी गरेर ट्याक ट्याक गर्छन् त्यस कारण हामीले गल्ती गर्दैनौँ हामी सर्वश्रेष्ठ परमेश्वरको छोराछोरी हौँ। उदाहरण त्यो भन्न खोजेको क्या मैले कतिको बुझ्नुभयो थाहा छैन बुझ्नु भयो कि हामीले गल्ती गर्दैनौँ हामी राजाका छोराछोरी हाम्रो सबै कुरा गर्न सक्छ त्यस कारणले त्यो किसिमको कुरालाई हामीले बढी किसिमले परमेश्वरको महिमाको लागि हामी अगाडि जानेछौँ किनभने परमेश्वर महान परमेश्वर हुनुहुन्छ परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ र परमेश्वर सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। हामी परमेश्वर सर्वश्रेष्ठ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामी परमेश्वरको महिमाको लागि हामी अगाडि जान्छौँ। यहाँ लेबी 18:1-5 अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो इजरायलीहरूसँग कुरा गर तिनीहरूलाई भन् म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ मिश्र देशका काम अनुसार जहाँ तिमीहरू बस्थ्यौ तिमीहरूले नगर्नु अनि कनान देशका काम अनुसार जहाँ म तिमीहरूलाई लैजान्छु तिमीहरू नगर्नु न त तिनीहरूको विधिहरू नै तिमीहरूले हिँड्नु तिमीहरू मेरा नियमहरू मान्नु मेरा विधिहरू पालन गर्नु कि तिनमा तिमीहरू हिँडिरहौ र म नै परमप्रभु हो परमप्रभु तिमीहरूको परमेश्वर हुँ यसकारण तिमीहरूले मेरो विधि र मेरो नियमहरू पालन गर्नु जुन मानिसले ती पालन गर्छ त्यो तीद्वारा नै जिउनेछ म परमप्रभु त्यस कारण तिमीहरू पनि न मिश्रको न कनानको दुध र मह बग्ने देशको नियमहरू जुन कुरा मैले तिमीलाई दिएँ त्यस कारणले आज हामी विश्वासीहरू उहाँले हामीलाई पवित्र बनाउनु भएको छ उहाँ सर्वश्रेष्ठको हामी छोराछोरी हौँ त्यस कारणले तिमीहरू चाहिँ सर्वश्रेष्ठताको अनुसार तिमीहरूले आफ्नो जीवनलाई हिँड भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै गरी रोमी 12:2 संसारको ढाँचामा नचल भन्छ होइन संसारसँग एकनासे नहो भनेर भन्छ याद गर्नुहोस् किनभने त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई बताउनु भएको कुरा चाहिँ के भन्दा तिमीहरूको अनि यस संसारमा एकनासे नहो तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनमा नयाँ उपायद्वारा तिमीहरू बदली हुँदै जाऊ संसारसित एकनासे नहो पवित्र परमेश्वरका सन्तानहरू सर्वश्रेष्ठ परमेश्वरका छोराछोरीहरू संसारसँग एकनासे नहो संसारको कुरालाई नगर र सृष्टि र सृष्टिकर्ता बिचको भिन्नता देखाउनुहोस् यो चाहिँ तपाईँलाई प्रश्न म पछि लेख्छु हामीले गर्नेछौँ सृष्टि र सृष्टिकर्ता यो पछि प्रश्न अहिले म देउला छोडिदिनुहोस् उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ त्यस कारणले उहाँको अर्को गुण अब हामी अर्को गुणलाई हेर्नेछौँ परमेश्वर सर्वसम्पन्न
सो प्राप्तता मतलब आफैले त्यो शक्ति उहाँ उहाँलाई शक्ति कसरी नेपालीमा एउटा उखान गर्छ नि त्यो म अब नभनौँ भने पनि त्यो उदाहरणको लागि मात्रै भने फेरि अन्यथा नलिनुहोला है आफू त महादेव कसले देला बर भन्छन् नि उनै उनीहरूले भन्छन् उही नै सबभन्दा ठुलो हो उसलाई चाहिँ कसले दिने बर होइन उसले सबैलाई तथास्तु तथास्तु भनेर दिन्छ उसलाई कसले दिने तर हाम्रो परमेश्वर चाहिँ सो प्राप्त उहाँलाई कसरी बर दिने उहाँ आफै नै गर्न सक्ने हुनुहुन्छ बुझ्नु भयो नि कि सो प्राप्त यसलाई के भन्छन् सर्वसम्पन्न हुनुहुन्छ यथा सो प्राप्त गर्न सक्ने हुनुहुन्छ होइन त्यो कुरा हामी बुझ्न सक्छौँ परमेश्वर कसैलाई सोध्न र सल्लाह लिनु पर्दैन मतलब यो कुरा गर्नलाई पाउनु पर्ने भने मैले प्रार्थना गरेँ पढ पढ म अब एक दुईजना अब मेरो सल्लाहकारलाई सोध्छु भनेर भन्नुहुन्नमा उहाँले सल्लाहकार लिनुहुन्न कसैलाई सोध्नुहुन्न कसैलाई यो महत्त्वपूर्ण कुरा छ यहाँ आवश्यक पर्दैन यहाँ त्यही गरी पावलले प्रेरित सत्र अध्यायमा एथेन्समा चाहिँ प्रचार के अरे त्यो एउटा ए के अरे सत्रको प्रेरित सत्रको 24-25 चाहिँ उनले चाहिँ त्यहाँ एथेन्सवासीहरूले कसैले नचिताएको नजानेको देउता भनेर गर्दा उनले भाषण दिँदा उनले के भन्छन् भने त्यही किसिमले उहाँले कसैसँग सल्लाह लिनु पर्दैन उहाँले मानिसले बनाएको चिजमा बस्नुहुन्न उहाँ परमेश्वर सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ सो प्राप्त परमेश्वर हुनुहुन्छ उहाँसँग सबै कुरा प्राप्त हुन्छ सर्वसम्पन्न हुनुहुन्छ मतलब उहाँलाई सर्वसम्पन्नताको लागि सर्वसम्पन्न भनेको के हो भन्दाखेरि उहाँसँगै ती कुराहरू निहित छ उहाँले कसैलाई सोधिरहनु सल्लाह लिइरहनु आवश्यक छैन यहाँ थुप्रै पदहरू छ तपाईँले लेख्न सक्नुहुन्छ एसैया 45:11-12 एसैया 40:13-14 भजन 50:9-12 प्रस्थान 3:14-13-14 याद गर्नुहोस् प्रस्थान 3:13-14 हामीले अघि पनि हेरिसक्यौँ जुन किसिमको कुराहरू गरेछ उहाँ चाहिँ उहाँले चाहिँ को भन्दा महु जोहु महु याद गर्नुहोस् परमेश्वर कसले पठायो भन्दा सर्वसम्पन्न ग्रेट आई एम भनेको छ नि आई एम म जोहु महु ले पठाउनु भयो म सर्वसम्पन्न परमेश्वरले पठाउनु भयो सारा सृष्टिका रचयिताले पठाउनु भयो भनेर चाहिँ हामीले उहाँलाई विचार गर्नुपर्छ उहाँ आवश्यकतामा हुनुहुन्न बुझ्नु भयो नि कि उहाँलाई आवश्यकता परे जस्तो गरेर कहिलेकाहीँ हामी परमेश्वरलाई आवश्यकता परे जस्तो किसिमले कुरा गर्न सक्छौँ परमेश्वरले आवश्यकता परेको जस्तो भनेको के हो परमेश्वर यो चर्च परमेश्वरलाई चलाउन दिनुपर्छ हामीले हामी चलाउन थाल्छौँ क्या कहिले कहिले हाम्रो विचार अनुसार सर्वसम्पन्न परमेश्वर यसको मालिक हुनुहुन्छ भने उहाँले चलाउनुहुन्छ उहाँले नै अगुवाई गर्नुहुन्छ उहाँले नै सहायता गर्नुहुन्छ त्यस कारणले गर्दा उहाँ आवश्यकतामा हुनुहुन्न उहाँ कुनै कुरा गर्न बाध्य पनि हुनुहुन्न कसैले बाध्य बनाएर यो कुरा गर्नलाई हामीले बाध्य बनाएर उहाँले त्यो कुरा पनि गर्नुहुन्न उहाँमा कसैको आवश्यकता पनि पर्दैन उहाँलाई सहायता गर्नको लागि कुनै कुनै कुराको आवश्यकता पर्दैन तर के छ परीक्षा दिनको लागि परीक्षार्थीको आवश्यकता पर्दछ नि परीक्षार्थी भएन भने परीक्षार्थी परीक्षा के सफल हुनसक्छ आवश्यकता पर्दछ आवश्यकताको कुरा म तपाईँलाई बताउँछु चर्च चलाउनलाई विश्वासीको आवश्यकता पर्दछ विश्वासीको आवश्यकतै नभएको चर्च भनेर चलायो भने मान्छे मूर्ख भएछ भन्छन् होइन गाडी चलाउन ड्राइभरको आवश्यकता पर्दछ तर परमेश्वरलाई सबै कुरा गर्न कसैको नि आवश्यकता पर्दैन भन्दाखेरि कुनै पनि कुराको आवश्यकता उहाँलाई पर्दैन कुनै पनि कुराको खाँचो उहाँलाई पर्दैन कुनै पनि कुरा उहाँलाई चाहिँदैन त्यसले यो महत्त्वपूर्ण कुरा परमेश्वरले आवश्यकता परे अनुसार कुरा गर्नुहुन्न उहाँ चाहिँ सर्वसम्पन्न हुनुहुन्छ उहाँसँग सबै कुरा छ उहाँ सबै कुराको मालिक हुनुहुन्छ यहाँ 11:35 रोमी 11:35 र 36 के भन्छ भने अथवा कसले पो उहाँलाई पहिले दिएको छ र कस फेरि उसलाई फिर्ता दिउँला किनभने सबै कुरा उहाँबाट उहाँद्वारा उहाँकै निम्ति उहाँलाई नै सदा सर्वदा महिमा हुन् उहाँद्वारा उहाँकै निम्ति हुन् उहाँलाई नै सदा सर्वदा महिमा होस् महत्त्वपूर्ण कुराहरू यी कुराहरूले हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ उहाँ सर्वसम्पन्न सो प्राप्त कसैको लागि सहायता लिइरहनु पर्ने आवश्यकता परमेश्वरमा छैन परमेश्वरले कसैसँग सल्लाह लिइरहनु पर्ने आवश्यकता छैन परमेश्वर सबै कुरा
प्राप्त गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारणले परमेश्वरको यो स्वभाव महत्त्वपूर्ण स्वभाव छ। कसैले सिकाए जस्तो गरे कहिलेकाहीँ हामी सिकाउने पनि कोसिस गर्छौँ। परमेश्वरलाई सिकाउनु आवश्यक छैन प्रिय, उहाँ सबै कुराको ज्ञाता हुनुहुन्छ, सबै कुराको ज्ञानी हुनुहुन्छ। यहाँ अयुब 41:11 पदले के बताउँछ भने, कसले मलाई पहिले दिएको छ र म उसलाई फिर्ता देऊ, सम्पूर्ण आकाशमुनि जे जति छन् सो मेरै हुँ, परमप्रभु हुनुहुन्छ। कसले मलाई दियो र म फिर्ता देऊ, सबै मेरो हो, मलाई सबै परमेश्वरले दिनुभएको। हामीलाई बोलाउन बाध्यताले होइन तर स्वइच्छाले उहाँले बोलाउनु भएछ। हामीले बाध्य बनाएर हामी पवित्र भएर परमेश्वरले हामीलाई चुन्नु भएको होइन, उहाँकै स्वइच्छाले हो। याद गर्नुहोस्, उहाँको स्वइच्छाले गर्दा उहाँले हामीलाई सबै किसिमको कुरा, सब किसिमको परिस्थिति हामीले बाध्य बनाएर होइन। कहिलेकाहीँ मलाई याद गर्नुहोस्, यो उपवासको नियमहरू मान्छेले नबुझेको कारणले गर्दाखेरि उपवासको लागि के गर्छन्, उपवास बसेर परमेश्वरलाई बाध्य गराउन खोज्छन्। उपवासको मिनिङ नै बुझाएको छैन। उपवासले हामी परमेश्वरको नजिक जाने हो क्या, परमेश्वर अझै गरी नजिक गएर चिन्ने ठाउँमा परमेश्वरलाई बाध्यताले तानेर ल्याउने क्या। 40 दिन उपवास बसेर परमेश्वर आउनुहोस्, परमेश्वरको नजिक, जति उपवास बस्छौँ हामी परमेश्वरको नजिक जाने हो क्या, परमेश्वरलाई तानेर ल्याउने हो। याद गर्नुहोस् यो कुरा। त्यसकारण उहाँको स्वइच्छा, उहाँको स्वइच्छाले यी कुरा गर्नुभएको। यहाँ योहन्ना 6:6 पढ्छ, म एउटा पद पढ्दैछु, 65 पद पढ्दैछु। अनि उहाँले भन्नुभयो, यसै कारण मैले मेरो पिताबाट उसलाई नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन भने तिमीहरूलाई भनेको हो। कसैले पिताबाट नदिकन कोही पनि म कहाँ आउन सक्दैन। याद गर्नुहोस्, उहाँले दिनुभएका मात्रै। त्यसै गरी योहन्ना 15:17 पनि, म तिमीलाई एक कुरा आज्ञा गर्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। याद गर्नुहोस् होइन, मतलब मैले नदिएसम्म कोही पनि पिता कहाँ आउँदैन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले, उहाँले बाध्यताले होइन, परमेश्वरले हामीलाई उहाँको इच्छाले चुन्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वर के हुनुहुन्छ, सर्व सुप्राप्त, सर्वसम्पन्न, जेसुकै भयो नि मतलब आफै सम्पन्न, स्वसम्पन्न, अझ सर्वसम्पन्न भन्दा नि सबैतिर सम्पन्न हुन्छ, सर्व स्वसम्पन्न र स्वप्राप्त मतलब आफै प्राप्त गर्ने परमेश्वर हुनुहुन्छ। आज हामीले तिनवटा कुरा हेरेको कुरालाई तपाईँले याद गर्नुहुन्छ, परमेश्वर पवित्रता, परमेश्वर सर्वश्रेष्ठ, परमेश्वर स्वप्राप्त, सर्वसम्पन्न भन्दा नि स्वसम्पन्न मतलब आफैबाट निहित, यसलाई सर्वसम्पन्नले एउटा मिनिङ यस्तो लाग्छ, सबैतिर सम्पन्न भन्ने हुन्छ, स्वप्राप्त क्या आफै, यसलाई अलिकति मिलाउनुहोस्, सो आफूले नै प्राप्त गरेको क्या, उहाँले कसैले दिएर होइन, त्यस स्वयं प्राप्त, या त्यो लेख्न सक्नुहुन्छ हजुर, स्वसम्पन्न राइट, स्वसम्पन्न, सर्वसम्पन्न होइन, स्वसम्पन्न गर्न चाहिँ मिल्छ है, स्वसम्पन्न हुनुहुन्छ। यो तिनवटा गुणहरू भए होइन। अब तपाईँलाई म प्रश्न दिन्छु, तपाईँले अलिकति प्रश्न आजको दुइटै क्लासको, परमेश्वरको सिद्धान्तको बारेमा बाइबलको वचनअनुसार व्याख्या गर्नुहोस्, के अरे सरी सिद्धताको विषयमा, सिद्धान्त होइन, परमेश्वरको सिद्धताको विषयमा, परमेश्वरको सिद्धताको विषयमा बाइबल अनुसार व्याख्या गर्नुहोस्। तपाईँको आफ्नै किसिमले होइन, बाइबल अनुसार व्याख्या गर्नुहोस्। एउटा प्रश्न, अर्को प्रश्न, परमेश्वरलाई किन समयले सीमित गर्न सकिँदैन, परमेश्वरलाई किन समयले सीमित गर्न सकिँदैन, किन परमेश्वरलाई किन समयले सीमित गर्न सकिँदैन। तेस्रो प्रश्न,
किन मानिसले पवित्रतालाई मन पराउँदैनन्? कारण सहित लेख्नुहोस्। किन मानिसले पवित्रतालाई मन पराउँदैनन्? किन मानिसले पवित्रतालाई मन पराउँदैनन्? कारण सहित लेख्नुहोस्। किन मानिसले पवित्रतालाई मन पराउँदैनन्? कारण सहित लेख्नुहोस्। अर्को कुरा, सृष्टि र सृष्टिकर्ता बीचको भिन्नता देखाउनुहोस्। सृष्टि र सृष्टिकर्ता बीच भिन्नता। सृष्टि के हो, सृष्टिकर्ता के हो? सृष्टि र सृष्टिकर्ता बीचको भिन्नता देखाउनुहोस्। अर्को, परमेश्वरलाई किन मानिसको आवश्यकता पर्दैन? परमेश्वरलाई किन मानिसको आवश्यकता पर्दैन? परमेश्वरलाई किन मानिसको आवश्यकता पर्दैन? किन परमेश्वरलाई किन मानिसको आवश्यकता पर्दैन? पर्दैन। किन मानिसको आवश्यकता परमेश्वरलाई पर्दैन? किन होइन, मानिसको आवश्यकता परमेश्वरलाई पर्दैन नि, किन पर्दैन? बुझ्नु भएन? होइन, परमेश्वरलाई आवश्यकता परेर बनाउनु भएको होइन। जस्तै कुनै पनि कुरा गर्न मान्छेको आवश्यकता, सल्लाह सुझावको आवश्यकता छैन, त्यस कारण किन आवश्यकता पर्दैन, त्यस बारेमा एक दुईवटा पोइन्टहरू लेख्नुहोस् न आफ्नो विचारबाट। भयो होइन प्रश्न सबै? हुन्छ, अरू केही छ? केही छ प्रश्न? केही छ नबुझेको कुरा? छैन। मेरो क्लासमा धेरैले बुझ्नुहुन्छ कि खोइ थाहा छैन, प्रश्नै गर्नुहुन्न अनि मलाई अचम्म लाग्छ कि मैले पढाएको भएन कि तपाईँले बुझ्या भएन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको सबै कुराको लागि धन्यवाद। हामी यहाँबाट छुट्नेछौँ, हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन।